हे एभ्री वान, वेलकम टु माई च्यानल। है त मैले प्रिभियस भिडियोमा चाहिँ के भन्छ ड्रइङको चाहिँ के भन्छ क्वेसनहरू राखिदिएको छु होइन, र यो भिडियोमा पनि मैले तपाईँहरूलाई चाहिँ आज आयुमा सोधेको ओल्ड क्वेसन चाहिँ लिएर आएको छु है त, ठिक छ। त्यसै गरी प्रिभियस भिडियोमा चाहिँ मैले यो मार्क्स डिस्क्रिप्सन दिइसकेको छु, र यो भिडियोमा पनि तपाईँहरूलाई चाहिँ मार्क्स डिस्क्रिप्सन म तपाईँहरूलाई दिन्छु है त। त्यस्तै गरी यहाँ हुन्छ च्याप्टर वानबाट चाहिँ तपाईँलाई कन्भेन्सनल प्र्याक्टिसेस फर अर्थोग्राफी सेक्सनल बीबाट 6-8 मार्क्स सोध्छ। त्यस्तै गरी च्याप्टर टूबाट चाहिँ तपाईँलाई चाहिँ पिक्टोरियल ड्रइङबाट चाहिँ 13-15 मार्क्ससम्म सोध्छ है त। त्यस्तै गरी च्याप्टर 3 फेमराइजेसन विथ डिफ्रेन्ट कम्पोनेन्ट अनि कन्भेक्सनबाट चाहिँ 5 मार्क्स सोध्छ। त्यस्तै गरी तपाईँलाई च्याप्टर 4 डिटेल एसेम्ब्ली ड्रइङबाट 13-15 मार्क्ससम्म सोध्छ है त। त्यस्तै गरी म तल जान्छु है त। आज मैले तपाईँहरूलाई चाहिँ लिएर आएको चाहिँ तपाईँलाई के भन्छ 2071 मार्कमा सोधेको क्वेसन हो है त, ठिक छ। यो के भन्छ 40 फुल मार्क्स हो, 16 पास हो, 3 घन्टाको इक्जाम हुन्छ है त। लेट्स स्टार्ट भिडियो है त। क्वेसन नम्बर 1 हेर्नु त, अर्थोग्राफिक भ्यू अफ एन अब्जेक्ट आर सोन इन फिगर 1 है त। फिगर 1 अहिले म तपाईँलाई देखाउँछु, ड्रो इट्स आइसोमेट्रिक भ्यू। भनेपछि पिक्चर फिगर 1 दिएको होइन अर्थोग्राफी भ्यूलाई, भ्यूको चाहिँ हामीले चाहिँ आइसोमेट्रिक ड्रइङ बनाउन भनेको छ है त, ठिक छ। अहिले म तपाईँलाई देखाउँछु फिगर 1 है त। अहिले म तपाईँलाई देखाउँछु, तल जाउँ है त, म तपाईँलाई देखाउँछु। यो हेर्नु त, यही चाहिँ फिगर 1 हो है त, ठिक छ। एउटा चाहिँ यो फ्रन्ट भ्यू हो, एउटा चाहिँ साइड भ्यू हो है त, ठिक छ। एउटा के भन्छ फ्रन्ट भ्यू हो, एउटा साइड भ्यू भयो होइन, ठिक छ। यो फिगर हेरेर चाहिँ हामीले चाहिँ यो अर्थोग्राफी फिगर हो है त, यसलाई हेरेर चाहिँ हामीले चाहिँ के भन्छ आइसोमेट्रिक ड्रइङ बनाउनु पऱ्यो है त। सब कुरा दिएकै छ है त, ठिक छ। यो चाहिँ 38 भयो, यो 63 भयो, 50 भयो, ठिक छ। त्यस्तै गरी यो 16 भयो, यो 16 भयो, यो पनि 16 हो डाइमेन्सन, यो 38 हो, 38, यो 32 हो, यो 48 भयो, यो 63 भयो, यो 45 भयो, यो 20 भयो, यो 22 हो है त। डाइमेन्सन चाहिँ मैले भनिदिएँ तपाईँलाई, यदि तपाईँले बुझ्नु क्लियरली बुझ्नुभयो भने मैले भने अनुसार गर्नु होला। यो 38 हो, यो 63 हो, यो 50 हो, यो 16 हो, यो पनि 16, यो पनि 16, यो 18, यो 38, यो 12, 32, यो 45, यो 63, यो 20, यो 22 है त, ठिक छ। त्यसै गरी म माथि जान्छु है त। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 2 हेर्नु त, यो क्वेसन नम्बर 1 भनेको तपाईँलाई च्याप्टर 2 सोधेको है त। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नु त, अ सिलिन्डर ह्याभिङ 70 mm डायमिटर एन्ड 40 mm हाइट इज सर्माउन्टेड बाई अ स्क्वायर पिरामिड है त। ह्याभिङ साइड 35 mm हाइट चाहिँ 50 mm, डो द एङ्गुलर पर्सपेक्टिभ प्रोजेक्सन वेन वान अफ द साइड अफ द पिरामिड 30 degrees अनि इन्क्लाइन्ड एन्ड इट्स नियरेस्ट कर्नर इज 30 mm बिहाइन्ड द प्रोजेक्सन प्लेन, टेक अ स्टेसन पोइन्ट 35 mm इन फ्रन्ट अफ प्रोजेक्सन प्लेन है, अनि त्यसपछि 25 mm लेफ्ट अफ द नियरेस्ट कर्नर एन्ड 110 mm एबभ द ग्राउन्ड लेभल। यो चाहिँ 6 मार्क्सको सोध्यो। क्वेसन नम्बर 2 चाहिँ तपाईँलाई के हुन्छ च्याप्टर 1 सोधेको है त। त्यस्तै गरी अब क्वेसन नम्बर 3 म जान्छु है त, ठिक छ। म तल गएँ, ठिक छ। क्वेसन नम्बर 3 हेर्नु त, स्केच द टप भ्यू एन्ड सेक्सनल फ्रन्ट भ्यू अफ द डबल रो होइन सिङ्गल कोभर जिग ज्याग बुट जोइन्ट है त। यो चाहिँ गर्नु भनेको छ, चाहे अरूमा सोधेको छ होइन। सकेसम्म चाहिँ तपाईँले यो नगरेर योमा बढी टाइम लाग्छ, यो सिम्बल चाहिँ गर्नु होला होइन। स्केच द सिम्बल फर द फ्लोइङ, किनभने सिम्बल 5 मार्क्सको सोधेको हुन्छ होइन। यो 5 बाहेक तपाईँले ल्याउनु भयो भने 16 पास हो भने 5 घटाउनु, 11 मार्क्स चाहिँ अरूबाट आयो भने चाहिँ तपाईँले के भन्छ 16 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ, त्यही भएर पास हुन सजिलो हुन्छ। त्यही भएर यो सिम्बल नछोड्नु, स्केच द सिम्बल अफ द फ्लोइङ। हेर्नु त, 10 सिम्बल सोध्छ तपाईँलाई होइन, 0.1 एउटा सिङ्गल सिम्बलको मार्क्स भनेको 0.5 है त, ठिक छ। मैले प्रिभियस के भन्छ नेक्स्ट भिडियो यदि बनायो भने मैले चाहिँ यो सिम्बलहरूको सबको चाहिँ सिम्बल बनाएर चाहिँ म राखिदिन्छु एउटा प्रिभियस के भन्छ नेक्स्ट भिडियोमा चाहिँ है त, ठिक छ। लेस तल जाउँ है त। त्यस्तै गरी त्यस्तै गरी क्वेसन नम्बर 4 हेर्नु त, क्वेसन नम्बर 4, द एसेम्ब्ली ड्रइङ अफ ह्यान्ड भाइस इज सोन इन द फिगर 4। फिगर 4 देखाएको छ होइन, ड्रो डिटेल ड्रइङ अफ इज कम्पोनेन्ट एजुम सुइटेबल थिक्नेस इफ नेसेसरी, पार्ट लिस्ट इज गिभन बिलो होइन। पार्ट लिस्ट दिएको छ होइन हामीले, त बडी भयो, स्क्रू भयो, स्क्रू बेस भयो, ह्यान्डल भयो, ह्यान्डल इन्ड भयो र पिन दिएको छ। कतिवटा छ भने एउटा, दुईवटा, यो यसको चाहिँ 3 छ, ह्यान्डल 4 छ, ह्यान्डल इन्ड चाहिँ 5 छ है त। ए होइन, यो नम्बर दिएको छ, पार्ट नम्बर दिएको छ होइन, 1, 2, 3, 4, 5 नम्बर दिएको छ है त। क्वान्टिटी हेर्नु त, बडी एउटा छ, स्क्रू एउटा छ, स्क्रू बेस एउटा छ, ह्यान्डल एउटा छ होइन, ह्यान्डल इन चाहिँ 2 छ, पिन चाहिँ 2 छ है त। त्यस्तै गरी म क्वेसन नम्बर 5 जान्छु है त। क्वेसन नम्बर 5 त डिटेल यसको चाहिँ मैले म फिगर देखाउँछु है त तपाईँलाई, फिगर 4 है त। अहिले सबभन्दा लास्टमा देखाउँछु यसको फिगर तपाईँलाई है त, ठिक छ।
Question number 5. Determine the limit tolerance allowance and type of the fit design by ATD9H8. The fundamental deviation of hole is 0.032 mm more than the fundamental deviation of the survey. International tolerance grade for 8 and 9 are 0.034 mm and 0.042 mm respectively. You have 5 marks. So question number 5 chai tapailai chapter 3 bata sodeko hai ta. Thik cha. Tesai gari ma tala janchu hai ta. ठीक छ यति चाहिँ सोधे है त ठीक छ यो क्वेशन नम्बर 4 चाहिँ तपाईलाई च्याप्टर 4 बाट सोधेको है त अहिले यो हेर्नु त यो क्वेशन नम्बर 4 को हैन अहिले म ड्राइङ देखाउँछु लास्टमा है त अहिले देखाए है त तपाईलाई अहिले 15 मार्क्स सोधेको छ त्यो यो चाहिँ अघि अहिले मैले भनेको चाहिँ अहिले चाहिँ यो है त यसको चाहिँ तपाईलाई के भनेको छ भने हामीले पार्ट्स देखै छ हेर्नु त यो 1 भयो ए 1 1 2 यो 2 भयो यो 3 भयो यो 4 भयो यो 5 है त पार्ट 1 चाहिँ यो भयो है त ठीक छ अहिले म तपाईलाई सुरु देखि नै देखाउँछु यो राम्ररी म देखाउँछु हैन यो भयो हैन यति भयो राम्ररी हेर्नु होला यति पार्ट भयो हैन ठीक छ अनि तलको पार्ट पनि अहिले म तपाईलाई देखाउँछु राम्ररी हेर्नु होला त्यही भएर मैले भिडियोलाई चाहिँ एकछिन टाइम दिए ठीक छ त्यस्तै गरौ म अब एकछिन टाइम दिए मजाले हेर्नु होला तपाईलाई डाइमेन्सन है त सब डाइमेन्सनहरु देखै छ यो डायमिटर 2 भयो है ठीक छ डायमिटर 34 भयो डाइमेन्सन 15 भयो 105 भयो डायमिटर 2 भयो डायमिटर हो डायमिटर 14 भयो डायमिटर 22 हो हैन मजाले सब कुरा देखै छ है त रेडियस 10 भयो है त डाइमेन्सन त्यस्तै गरौ म तल देखाए है त यति भाग देखाए अब तल म देखाइदिन्छु तलको भाग चाहिँ यति हो है त अझै तल जान्छु है ठीक छ यति भाग भयो यो 8 भयो हैन यो 16 भयो क्लियरली सब कुरा छ है त ठीक छ यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला अहिले सम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन मेरो च्यानल सब्स्क्राइब गर्नु होला थ्यांक्स फर वाचिंग एन्ड होप टु मीट यु अन द नेक्स्ट भिडियो